आदरणीय दर्शकबिन नमस्कार, रातो पार्टी अनलाइनमा यहाँहरूलाई स्वागत छ। म रोहित दाल। आज हामी राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रवक्ता तथा जुम्लाबाट सांसद पनि हुनुहुन्छ र राष्ट्रिय प्रजातन्त्र पार्टीको तर्फबाट प्रतिनिधि सभामा प्रमुख सचेतकको भूमिका पनि निर्वाह गरिरहनु भएको छ, चर्चित सांसद पनि मानिनुहुन्छ, ज्ञानेन्द्र साईसँग सम्वाद गर्दैछौँ। स्वागत छ कार्यक्रममा। हस्, धन्यवाद दाजु, नमस्कार। तपाईँ पहिला अभियन्ता हुँदा पनि यत्तिकै चर्चित हुनुहुन्थ्यो, अहिले सांसद हुँदा पनि हुनुहुन्छ, तर मानिसहरू भन्ने गर्छन् अभियन्ता हुँदाको ज्ञानेन्द्र साई र सांसद हुँदाको ज्ञानेन्द्र साईमा पटक्कै फरक भएन, हिजो माइतीघर मण्डलामा जे बोल्थ्यो त्यो सांसद भने त्यस्तै बोली भन्नेहरूले के भन्नुहुन्छ तपाईँ? म जनताको आवाज उठाउँछु भनेर चुनाव जित्या हो, मैले चाहिँ रङ फेर्न सकिनँ। नेपालको राजनीतिमा के छ भने छेपाराले रङ फेरे जस्तै रङ फेर्ने प्रचलन छ। गाउँका जनताका अगाडि गएर बोल्ने भाषा एउटा हुन्छ हाम्रा नेताहरूको, सहरमा आइसकेपछि सहरका मान्छेसँग बोल्ने भाषा फरक हुन्छ, पत्रकारसँग बोल्ने भाषा फरक हुन्छ, होइन, अनि संसदमा बोल्ने भाषा उहाँहरूको फरक हुन्छ। मैले त्यो जानिनँ र म गर्दा पनि गर्दिनँ भनेर आएको। जे सडकको आवाज थियो त्यो संसदमा रहन्छ। भोलि म यो देशको यदि कुनै कार्यकारी पदमा पुगे पनि जुन उद्देश्यका साथ मैले सडकमा गर्ने भनेको थिएँ त्यो म गर्छु। तपाईँको विनयशीलतामा अथवा नरमपनामा त एउटै हुन सक्ला, तर पदीय जिम्मेवारी भन्ने त फेरि फरक हुन्छ नि, होइन? जस्तो संसदको भाषा र सडकको भाषा त अलिक फरक हुन्छ, होइन? सडकको भाषामा पनि हामीले कुनै अपराध गरेका थिएनौँ, जनताको आवाजै उठाएको। सडकको भाषा पनि कुनै यस्तो छैन कि जुन नेपालको असभ्य किसिमको काहीँ कतै छैन। भ्रष्टाचारी किन गर्यो भनेर आवाज उठाउनु त्यो असभ्य रहँदैन। सडकको आवाजमा जस्तै मान्छे मार्नेको र त्यही मान्छे चाहिँ संसदमा मार्न पाउनुपर्छ भन्या भइदिया भए त्यो अराजक रहन्थ्यो। सडकमा पनि भ्रष्टाचार भयो, व्यतिथि भयो, अन्याय भयो, अत्याचार भयो, यसो नगर भनियो, अहिले संसदमा पनि त्यही गरेको छु। त्यो भएको हुनाले मेरो चाहिँ सडक र संसद मेरो लागि एउटै हो। तिमीहरू जस्तो मान्छे मारेर म आएको होइन भनिदिनुहुन्छ संसदमा? अब उहाँले राजीनामा होइन, रियालिटी हो नि, वस्तुस्थिति हो नि। मैले सडकमा आवाज उठाएँ, मलाई नै बरु आक्रमण गरेँ। म त्यतिखेर मान्छेलाई, मलाई आक्रमण गर्ने मान्छेलाई प्रति आक्रमण गर्न नसक्ने मान्छे होइन, नसक्ने मान्छे होइन, किनकि एकपटक मैले गर्नुपर्छ मात्रै भनिदिए भए माओवादीलाई पानी पिन पनि गाह्रो पर्थ्यो। तर उनीहरूले आक्रमण कुनै कुकुरले टोक्यो भन्दैमा आफूले कुकुरलाई त टोक्नु भएन नि त भनेर मैले त्यतिखेर कहिले पनि कहीँ कतै पनि प्रति आक्रमण गरिनँ। बरु धेरैभन्दा धेरै मयौँ भन्ने वर्गहरूले चाहिँ मलाई नै आरोप लगाए, तर आक्रमण पनि मलाई नै गरे, आरोप पनि मलाई नै लगाए। अब त्यति हुँदा पनि म कुनै समानुपातिक सांसद भएर नियुक्ति पाएर संसदमा त गएको होइन नि, जनता कहाँ गएर करिब करिब शून्य बराबर भोट भएको ठाउँमा गएर जनताले पत्याएर त्यहाँ पुगेको हो। अनि कुनै एउटा अमुख सांसदले उठेर तपाईँले संसदमा आवाज राख्नु राजीनामा दिनुहोस् भनेपछि म त जवाब सिधा हुन्छ नि, तपाईँहरू जस्तो मान्छे मारेर आएको होइन। ठिक छ, तपाईँले भन्नुभयो सडक र सदनमा म एउटै हो, ज्ञानेन्द्र साई हिजो सडकमा जे थियो सदनमा त्यही हो, रङ फेर्दिनँ भन्नुभयो, तर तपाईँको संसदको अभिव्यक्ति केही सुन्दै हो भने चाहिँ अलिक बढी आग्रही, कोही प्रति बढी, कुनै पार्टीप्रति बढी आग्रही जस्तो देखिन्छ, त्यस्तो होस्? अरू पार्टी चाहिँ ठिक, एउटा पार्टी बेठिक भन्ने हुन्छ कि के हुन्छ? हुँदैन, फुलको आँखामा फुलै संसार, कणाको आँखामा कणै संसार, तपाईँले कसरी हेर्नुहुन्छ त्यो तपाईँको हेराइको फरक हो। जस्तै हाम्रो अधिकार के हुन्छ भने देशको कार्यकारी पदमा बसेका मान्छेलाई प्रश्न गर्न पाइन्छ। अब त्यो कार्यकारी पदमा अब कहिले को पार्टीबाट, कुन दलबाट, कुन राजनीतिक आस्थाबाट को मान्छे त्यसमा बस्यो त्योसँग हामीलाई कुनै लेना देना हुँदैन। त्यसका साथै पनि संसदमा हामीले एउटा नियमावली पनि संशोधन गऱ्यौँ, त्यो हो प्रधानमन्त्रीसँग प्रश्न सोध्ने नियमा कार्यक्रम। सम्भवतः धेरै पटक पहिला त्यो संसदमा छँदा पनि थिएन, होइन? अब त्यसै मन्त्रीले जवाबदेही गर्ने शून्य समयमा उसमा उठेको, संसदको क्यालेन्डर लागू गर्ने सिस्टममा जो अहिले हामी बसाल्दैछौँ, यी जम्मै अहिले नयाँ आएका साथीहरू, विशेष गरेर त हामी जस्ता साथीहरूले बनाएको। जब नियमावली बनाउने टिममा स्वयंमा आफै पनि थिए, मेरो प्रस्ताव चाहिँ यही कुरामा थियो, संसद जवाबदेही हुनु पऱ्यो, हरेक हप्तामा संसदले संसदमा उठेका विषयवस्तुप्रति जवाब दिन पऱ्यो, प्रधानमन्त्रीलाई प्रश्न सोध्न पाइन पऱ्यो, प्रधानमन्त्री जवाबदेही हुनु पऱ्यो हरेक महिनाको पहिलो हप्ता, अनि त्यसै गरेर संसदमा क्यालेन्डर लागू गर्नु पऱ्यो। यी तिनवटा माग थिए मेरो। त्यतिखेर दुईवटा माग चाहिँ हामीले लेख्न सक्यौँ, नियमावलीमै लेख्यौँ र हामीले पारित गऱ्यौँ।
तर एउटा क्यालेन्डर बनाउन सक्ने चाहिँ थिएन तर त्यो अहिले हामीले नियमावलीमा नभए पनि सभामुख मार्फत अहिले हामीले प्रयोगमा ल्याइसकेका छौँ तपाईँले अन्तरात्माले भन्दाखेरि मेरो कुनै पार्टीप्रति पनि आग्रह पूर्वाग्रह छैन मुद्दाका आधारमा को कहिले को पर्छ को कहिले को पर्छ त्यति मात्रै हो त्यति मात्रै हो अनि त्यस्तो छैन कुनै पनि छैन व्यक्तिगत आधारमा पनि छैन कसैप्रति पुरा आग्रह संसदमा हामी त्यस्तो बोल्छौँ अब हामी चियासँगै खान्छौँ व्यक्तिगत रूपमा त्यस्तो भइदिएको भए त बोलिँदैनथ्यो होला नि ठिक छ तपाईँ अब मानिसहरूले भन्दै गर्थे कि यो राष्ट्रिय स्वतन्त्र पार्टीसँग चाहिँ ज्ञानेन्द्र साहिब बढी नजिक हुनुहुन्छ कि पछि त अझ त्यही पार्टीमा जानुहुन्छ कि भन्नेसम्मको चर्चा भइरहँदा तपाईँले राप्रपा चाहिँ रोज्नुभयो होइन त्यसको केही कारण छ कि छ व्यक्तिगत हो कि सैद्धान्तिक हो सैद्धान्तिक कारण हो जस्तो पहिलो कुरा के हो भने आज तपाईँ र म बसेको यसरी एउटा कुर्सीमा र जुन भाषा मैले आज बोलिराखेका छु हामी नेपाली भाषा बोल्छौँ र आज जसरी तपाईँ र म यहाँ बसिराखेका छौँ र आज तपाईँ पूर्वको पश्चिमको उत्तर दक्षिणको जहाँ भए पनि म पूर्व पश्चिम जहाँको भए पनि तपाईँ हामी बिचमा एउटा सम्बन्ध छ त्यो सम्बन्ध हो नेपाली यसरी भूगोलको सम्बन्ध छैन हामी बिचमा भावनात्मक सम्बन्ध र आत्मीय सम्बन्ध जोडिएको छ त्यो सम्बन्ध यदि कसैले स्थापित गरेको भने राजाले गरेको राजसंस्थाले गरेको हो कयौँ मान्छेलाई संस्थाको नेतृत्व राज संस्थाको नेतृत्वमा जनता र राजा मिलेर नेता र जनता मिलेर होइन जनता र राजा मिलेर बनाएको हो त्यो संस्थाका केही खराबी कुराहरू थिए होलान् होइन तर त्यो संस्था नै यो देशका लागि खराब थिएन फेरि जुन हिसाबमा गृहयुद्ध गरियो दुनियाँ गरियो त्यो त विदेशीको इसारामा गरियो नि त त्यो मैले भन्ने होइन नि त माओवादी साथीहरूले युद्धको बेला प्रयोग गरेका हतियारबाटै थाहा हुन्छ जो हतियार मेड इन नेपाल होइनन् उहाँहरूले प्रयोग गरेका संसार सेटबाट हेर्न सकिन्छ तपाईँले भनेको मैले कति बुझेँ जस्तै यदि राजाहरूले चाहिँ राज्य विस्तार गर्दाखेरि चाहिँ राज्य विस्तार भनिँदैन यसलाई अथवा एकीकरण एकीकरण गर्दा यो भाष्यमा पनि अलिक परिवर्तन गर्नु पर्यो नेपाल एकीकरण राज्यलाई एकीकरण गर्दाखेरि चाहिँ राज्यहरू जे थिए तिनीहरूलाई एकीकरण गरेर एउटा सिङ्गो नेपाल बनाउँदा पनि युद्ध त भयो भइहाल्छ त्यतिखेर चाहिँ बाहिरी शक्तिको थिएन तर अहिले माओवादीले जुन 10 वर्ष त्यतिखेर 52 पछि गर्यो त्यो चाहिँ होइन विदेशी माओवादीले थियो भन्ने माओवादीले चाहिँ युद्ध गर्दै गर्दा भारतको कालापानी लगायत जुन भारतीय क्षेत्र छ पारी कालापानी वारी कालापानी त हाम्रो भयो लगायत कुनै तिब्बतको भूभाग आर्जिनका लागि भारतको भूभाग आर्जिनका लागि उहाँले विदेशीको सहयोग लगाए पनि त्यो राष्ट्रवादी ठहरिन्छ उहाँले त आफ्नै देशका दाजुभाइ मार्नका लागि विदेशीको सहयोग लिएर दाजुभाइ मारे चाहे ती माओवादीका तर्फ गाउन् चाहे ती राज्यतर्फ गाउन् को मर्यो आज एकछिन सम्झिनुहोस् त मरेर के पायो को मर्यो रोल्पाको कुनै मगरको छोरा गरिब रोल्पाको गरिब मगरको छोरा मर्यो र माओवादीको तर्फबाट सरकारको तर्फबाट को मर्यो कुनै सम्भ्रान्त वर्ग कुनै मयुँ भन्ने मान्छे मरेनन् त्यही हुम्ला जुम्ला मुगु कालीकोट त्यही रोल्पा रुकुमतिरको एउटा महिनाको 3500-3000 रुपियाँ तलब खाने एउटा आर्मीको सिपाही मर्यो नेपाल प्रहरीको सिपाही मर्यो एक हिसाबले भन्यो भने 2 गरिबका छोराछोरी आपसमा लडेर मरे तर अहिले जब परिवर्तन आयो भनिसकेपछि ल आज भन्नुहोस् त को दलित छ अहिलेको मन्त्री परिषदमा एकजना मान्छे दलित मन्त्री पनि छैन अनि युद्ध त दलितका लागि कति यो 17,000 मान्छेमध्ये तपाईँले अहिले पनि यदि डाटा हेर्नुभयो भने झन्डै 50% दलित समुदायका मान्छे मरेका छन् ठिक छ मैले राप्रपा त अब मैले भन्नु खोजेँ मैले किनभने यो युद्धले गर्दा आज हाम्रो देश 50 वर्ष पछाडि छ किनकि उद्योग व्यवसायहरू आएनन् टुरिज्म बनेन कल कारखाना ध्वस्त बने मुलुकमा दाई भाइ बिचको सम्बन्ध सकियो के फरक भयो त जस्तै प्रचण्डजी आउनभन्दा अगाडि पनि नेपालमा संसदीय व्यवस्थाबाटै प्रधानमन्त्री हुन्थ्यो राष्ट्रपतिको ठाउँमा राजा त हुन्थ्यो अरू केही पनि फरक थिएन बरु राष्ट्रपति हुनुभन्दा त राजै ठिक छ भन्ने अहिले जनताले मानिराखेको छ किनभने के हुने हो राष्ट्रपतिले केही काम गर्ने पनि होइन केही पनि भनेको राजा मानेकोले राप्रपा हुन्छ राजा मान्यो अर्को राजा मानेका कारणले म राप्रपामा छु र त्यो कुरा सिद्धान्त यदि राष्ट्रपाले मानेको भए म त्यहाँ हुन सक्थेँ राष्ट्रपाहरूको त अहिले मान्नु होइन जुन सिद्धान्त मान्छु भनेर आइसकेपछि हामीले त्यसलाई छोड्न व्यवस्था नै हो नि खा व्यक्तिमा त केही फरक पर्दैन नि होइन तपाईँ व्यक्तिमा फरक पनि भन्नुभयो राजतन्त्र पनि केही खराबीहरू थिए हो व्यक्तिको कुरा हो नि त त्यस व्यक्ति होइन व्यवस्था आज मानिसहरू भन्छन् तपाईँ जस्तो युवा मलाई लाग्छ 43 वर्ष हारारी हुनुभयो छैन म 43 48 सालको तपाईँ 48 होइन 31-32 भए 31-32 सालको मान्छे 31-32 सालको मान्छे 48 सालको तपाईँको जन्म यो 21औं शताब्दीको यो युगको चेतना बोकेर हिँड्नुहुन्छ नि त तपाईँले होइन सारा युवाहरूको फेरि केन्द्रमा पनि हुनुहुन्छ यस्तो चेतना बोकेको मान्छे लोकतन्त्रको चाहिँ मान्दैन
प्रजातन्त्र भन्छु ज्ञानेन्द्र शाही भनेर भन्छु कि यसो कुण्ड कुण्ड पानी मुण्ड मुण्ड बुद्धि भन्छ हामीभन्दा बढी विज्ञान र चेतनशीलता बेलायतीहरू होला नि होइन र तपाईँ के भन्नुहुन्छ बेलायतीले दिएको दाना पनि खानुहुन्छ बेलायतको राजदूत आयो भने मेरो देशको प्रधानमन्त्री लम्पसार पर्छ तर त्यही बेलायतको राजदूतले आफ्नो देशमा राजा बनेको छ अस्ट्रेलियामा त हाम्रो प्रधानमन्त्रीलाई छिर्न पनि दिएनन् युवाहरू आतङ्ककारी तिमी नआऊ भनेर पत्र पठाएको मसँग पत्र पनि छ र अहिले नेपाल सरकारसँग रेकर्ड पनि थियो त्यो पत्र तर त्यो देशले राजा भन्छ क्यानाडाले राजा मान्छ नर्वेले राजा मान्छ लक्जमबर्गले राजा मान्छ अहिले विश्वका दसवटा धनी देशहरूमध्ये हेर्नु भने सातवटा चाहिँ राजा भएका देश छन् भने राजै नभएको देश विश्वकै शक्तिशाली देश छन् त्यहाँ त्यहाँ जानुपर्छ किनभने अमेरिकामा कहिले राजसंस्था भन्ने छँदै थिएन तपाईँलाई अमेरिकासँग कम्पेयर गर्ने होइन भारतसँग कम्पेयर गर्ने होइन अमेरिका भन्ने देश नै होइन उसको कुनै इतिहास छैन ऊ त बेलायतबाट गएका कैदीहरू राखेका देश हो र बेलायत त्यो जानुपर्छ म चाहिँ जानुपर्छ भन्छु फेरि कस्तो भने राजा पनि कस्तो हो मैले एकछिन सुन्ने खालको हो त्यो चाहिँ राजा हो कि बेलायतको तपाईँले आफ्नो साइड नोटमा पनि संसदले पास गरेर दियो भने मृत्यु उसमा पनि हस्ताक्षर गर्छ मैले कानेर मात्र खोज्न खोजेको भने आधुनिक युवाहरू चेतनशील युवाहरू राजा मान्दैनन् भन्ने जुन प्रवृत्तिको विकास नेपालमा गरिन खोज्दैछ नि त्यो कुरा गलत मैले लोकतन्त्र भनेको थिएँ हो राजसंस्था मान्दैनन् लोकतन्त्र मान्दैनन् भन्ने के हो भने आफ्नो भूगोलको आफ्नो देशको इतिहास मान्दैमा कोही मान्छे अविकसित हुँदैन भन्न मात्र खोजे यदि अविकसित भए बेलायतले किन मान्थ्यो बेलायतमा त राजसंस्था यसै नेपाल जस्तै फालिसक्यो राजसंस्था हो त्यो भएको हो त्यसमा के राजसंस्थाको प्रकृति कस्तो हो भन्ने कुरामा बहस हुन सक्छ तर राजसंस्था मान्दैमा तपाईँको आधुनिक मान्छे भएन चेतनशील भएन एक्काइसौँ शताब्दीको भएन भन्नेको बकमभुसेलले मात्र बोल्ने भाषा हो यो फेरि किनभने जो संसारमा अहिले बिचरा अस्ट्रेलियामा एउटा भिजा लगाइदियो भने यहाँ क्रान्तिकारी लालसलाम भन्ने भाषण गर्नेहरू सबै घरबार छोडेर अस्ट्रेलिया कुद्छन् अहिले लन्डनले यिनीहरूलाई नि शुल्क भिजा लगायो भने कुद्छन् नर्वेमा कुद्छन् जापानमा कुद्छन् जापान जस्तो विकसित नेपाल छ त्यहाँ राजा मानिरहेछ त राजा मान्दैमा कोही मान्छे अचेतनशील हुने होइन तर कस्तो खालको राजा हो राजा चाहिँ कस्तो खालको भन्ने बहस हुन्छ एउटा राजा मानेर राप्रपा रोज्नु भएछ त त्यति नै होइन अरू केही सिद्धान्त सैद्धान्तिक रूपमा चाहिँ तपाईँको मन परिसकेपछि सिद्धान्त रूपमा मन परिसकेपछि र अर्को के हो भने जुनसुकै पार्टीले पनि विदेशी सिद्धान्त बोकेको छ यो देशमा जस्तै मा कम्युनिस्टहरू भनेको उहाँको फादर भनेको कम्युनिस्टहरूको मार्क्स हो जो नेपाली पनि होइन हो कहिलेलाई चित्त दुख्छ यो कुरा किनकि नेपालमा 2036 सालभन्दा अगाडिदेखि जुन गाउँ गाउँमा गएर मादल बजाएर मान्छेको दिमाग घुटेर जुन कम्युनिस्टप्रति कम्युनिस्ट भने संसार भने देखाइयो उनीहरू त नेपाली होइन भने नेपालवाद सिद्धान्त कसले बोक्यो जसले पृथ्वी पथलाई अङ्ग राम्रो विचार त जसको पनि लिन पाएन राम्रो के छ हजुर राम्रो विचार भइदिए अब यो जर्मनबाट लखेट्थे मार्क्सलाई राम्रो विचार भइदिए अब उनको देश जर्मनले मान्थ्यो ठिक छ तपाईँको अहिले राप्रपाको मूल मान्ने भने तपाईँ त्यहाँ हुनु भनेको भोलि राष्ट्रपति राज संस्था ल्याउने अथवा राजालाई पुनर्स्थापना गर्न खोज्यो भनेदेखि त्यता पनि जान सक्ने तपाईँको देखियो होइन एउटा मेन आइडियोलोजी होइन मलाई चाहिँ आइडियोलोजी रूपमा भोलि हाम्रो सहकार्य हुन्छ भने यसमा केही आपत्ति छैन भोलि पुष्पकमल दाहाल प्रचण्डजीले राजा ठिक छ हामीले गल्ती गऱ्यौँ एक दुईपल्ट त भनि पनि सक्नु भएको छ उहाँले पहिला पनि एक दुईपल्ट तर उहाँले मुखले मात्र नबोलेर उहाँले सैद्धान्तिक रूपमै हामीले गल्ती गरेछौँ ठिकै छ जनता समानुपातिक समावेशीको कुरा ठिक छ त्यो कुरामा आज पनि हामीले विरोध गरेका छैनौँ त्यो कुरा राम्रो कुरा हो होइन समावेशिताको कुरा उठ्यो तर कार्यान्वयन भएन किनभने प्रचण्ड पनि बाहुनको छोरा हो प्रचण्डभन्दा अगाडि पनि बाहुनले प्रचण्डजीले राजसंस्था स्वीकार्नुभयो भने चाहिँ हामी मान्छौँ प्रचण्ड त्यो 10 वर्षमा भएका सबै गल्ती स्वीकार्नु भयो माफी हुने रहेछ त्यसो माफी त हामीले कारवाही गर्ने र उहाँलाई अनुसार गर्ने भन्ने त अदालतले गर्ला भोलि अदालतले गरेन भने पनि भगवान्ले गर्ला र संसारमा के हुन्छ भने हेर्नुहोस् भौतिक सुख सहेल एकछिन देख्नलाई होला तर तपाईँ मरेर जाँदाखेरि पशुपति नै जानुपर्छ ओके अहिले राष्ट्रिय प्रजातन्त्र पार्टी चाहिँ तपाईँको जुन खालको जोस छ नि अथवा जे तपाईँ गर्न खोज्दै हुन्छ त्यसरी चलिरहेको जस्तो देखिँदैन त फेरि होइन यसो केही जोसमा कमी आएको हुनसक्छ तर हामीले जोसका साथ अहिले पनि काम गरिरहेका छौँ जति ठाउँमा हामी पुग्नुपर्ने हो संसदका कारणले गर्दा अलि पुग्न नसके होला तपाईँ व्यक्तिगत भनेन कि मैले राप्रपा चाहिँ भित्र राम्रो चलेको छैन भन्ने छ कि त्यस्तो छैन राप्रपा
किनभने अध्यक्ष चाहिँ अलि असफल हुँदै जानुभयो हैन छैन भन्ने त्यहाँ भित्र त्यो छैन त्यो यसो छ के छ भने त्यो भन्नेले कसरी भन्यो भन्ने कुरा हो र असफल भइदिएको भए त अध्यक्ष एक सिटको पार्टीले 14 सिट बनाउँदैनथे अब असफलका मापदण्डहरू हुन्छन् हैन त्यहाँ कहीँ कतै देखिँदैन पार्टीको हरेक निर्णय उहाँले चाहिँ कार्य सम्पादन राखेरै गर्नुहुन्छ हाम्रो प्रचण्डजी जस्तो कहिलेकाहीँ सुटुक्क गर्नुहुन्छ यति निरङ्कुश हुनुहुन्छ अरे कि त्यहाँभित्र त बोल्नेलाई पनि उहाँको विरुद्ध बोल्नेलाई पनि कारवाही हुन्छ भनेर एकजना सरासर कुन्ती साईले बोल्नुभयो त्यो कुन्ती साईले उहाँले बोल्नु भएको भने त्यो चाहिँ झुट कुरा हो कसरी भने केन्द्रीय समितिको बैठकमा हरेक सदस्यले 5 मिनट बोल्ने भनेर अस्ति निर्णय नै भएको छ सबैले बोले देशभरिकै मान्छेले कैयौँले अध्यक्षलाई अगाडि राखेर गाली पनि गरे अध्यक्षले सुन्नुभयो कार्य सम्पादन 3 दिनसम्म कन्टिन्यू चल्यो 3 दिनसम्म कार्य सम्पादन किन चलाउनु भएको भने कार्य सम्पादनका सदस्यहरूले बोल्न पाएनन् भन्ने भएपछि 3 दिनसम्म कन्टिन्यू बोल त्यहाँ पनि उहाँले बोल्न पाइनँ भनेर भन्नुहुन्छ भने त त्यो त यसो अब त्यो हुँदै नभएको कुरालाई मैले कसरी स्वीकार गर्ने यो मैले भने होइन नि त तपाईँले कुनै पनि राप्रपाको सदस्यलाई उठाएर केन्द्रीय समितिको बैठक हाम्रो 3-4 दिन चल्यो किन 3-4 दिन चल्यो भनेपछि सबै देशभरिबाट आएका केन्द्रीय सदस्यले बोल्न पालो दिँदाखेरि त एउटाले 5 मिनट लग्यो भने कति गयो त झन् मैले जान्न चाहेको छु तपाईँ अलिकति विधिलाई विधानलाई अथवा पार्टी अध्यक्ष नेतृत्वलाई पनि कहिलेकाहीँ चाहिँ अलिक नाग्न खोज्नुहुन्छ भन्ने तपाईँको आलोचना छ कि बाहिर जस्तै यसअघि जुन अध्यक्ष नै सरकारमा जानुभयो त्यो तपाईँको विरुद्धमा हुनुहुन्थ्यो पार्टी सरकारमा जानु हुँदैन भन्नेमा हुनुहुन्थ्यो तपाईँ हो अब प्रदेश मान्दैन यो पार्टीले प्रदेश सरकारलाई चाहिँ पोखरामा टिकाइदियो सरकार काङ्ग्रेस मुख्यमन्त्रीले टिकाइदियो होइन त यता सभामुख खाइरहेछ बागमतीमा अलिक दोहोरो चर तपाईँ त फेरि त्यस्तो कुरा मन नपराउने मान्छे हो नि त अनि तालमेल मिलेको छैन कि तपाईँले भनेको कुरा यो सत्य हो पार्टीभित्र सरकारमा जानुहुन्न भनेर प्रस्ताव लगेको थिएँ मैले त्यो त मैले पाएँ नि त पार्टीभित्र तपाईँ र धवल चौधरीजी त जानै हुँदैन अहिले पनि हामीले गण्डकीमादेखि लगेर अन्य ठाउँमा सभामुख खानु हुँदैन भनेर हामीले राखेका पनि थियौँ कुरा मैले राखेको कुराले त राखेको भन्नु पऱ्यो तर पार्टीले निर्णय गरिसकेपछि मान्ने कुरा र अर्को एउटा कुरो के होइन भने कि त हामीले प्रदेशमा चुनावमा भाग लिनुहुन्थेन होइन भाग लगिसके पछाडि अब त्यहाँ आवाज उठाउने कुरा भोलि भोटिङ होला भोटिङमा हाल्ने कुरा भोलि यो देशमा गणतन्त्र चाहिन्छ कि राजसंस्था चाहिन्छ भन्दाखेरि गणतन्त्रमा भोट हालियो भने अब त्यतिखेर चाहिँ तपाईँको हामीले त्यो गलत गऱ्यौँ भन्ने हुन्छ तर त्यही सदस्य भोलि राजसंस्था चाहियो भन्ने पक्षमा पनि त त्यहाँ उकालात हुनसक्छ फेरि नेपाल त्यसो हो भने त मैले पनि त सांसद जित्नु भएन किनकि यो व्यवस्थामा किन सांसद बनेको भन्ने होला किन नेपालको संविधानको धारा 275 अनुसार हामी अहिले हिँडिराखेका छौँ जसले स्पष्ट भनेको छ कि बहुमत ल्याएर दुई त्यहीँ पुर्यायो भने संसदबाटै राजाको स्थापना गर्न सकिन्छ त्यो चाहिँ प्रतिनिधि सभाको कुरा भयो तपाईँहरूको मेनिफेस्टो त्यही प्रतिनिधि प्रदेश चाहिँ हामी मान्दैनौँ सङ्घीयता चाहिँ होइन मान्दैनौँ भन्नाको विषयवस्तु किन आज त्यही प्रदेशबाट भोलि प्रदेश खारेज भयो भने के हुन्छ त्यही प्रदेश सभाले भोलि प्रदेश खारेज गर्ने त्यो त फाइदै हुन्छ घाटा त हुँदैन नि त हो तर त्यसलाई जहाँ बस्छ त्यही भत्काइदिने भोलि त्यसलाई कसरी लिने भन्ने कुरा जुन घरमा बस्दाखेरि त्यो घर यदि राम्रो छैन भने त्यसलाई त फेरि नयाँ बनाउनका लागि त पुरानो इट्टा त फाल्न पऱ्यो नि त तपाईँलाई भित्री मनमा लाग्छ यो देशमा राजसंस्था पुनर्स्थापित हुन्छ पुनर्स्थापना नभइदिए भए राप्रपाको अहिले भोट नै आउँदैन थियो 14 सिट त हो सर एक सिट पनि ठुलो कुरा हो नि भारतको अहिले प्रधानमन्त्री 40 सालदेखि नै नै भारतको प्रधानमन्त्री नरेन्द्र मोदीको पार्टी 3 सिट थियो 3 सिट थियो आज देशहरू लगाएको छ र यो 64 सालभन्दा पछाडिको कुरा हेर्ने हो हजुरले 64 भन्दा अगाडि त माओवादी बाहेक सबै राजावादी हुन् हो कि होइन ल भन्नुहोस् त अब स्वयं काङ्ग्रेसले राजा मानेरै प्रधानमन्त्री प्रजातन्त्र राजसंस्था सहित हामीले मागेको पनि त्यही मात्रै हो हामीले कुनै अटोक्रेसी राजाले नै पुरै लौरो चलाएर शासन गर्ने भन्ने होइन नि त अब एमाले राजावादी हो जनमोर्चा राजावादी हो काङ्ग्रेस राजावादी हो तमलोपा के तराईका जो पार्टीहरू थिए ती सबै राजावादी हुन् राजालाई नै शिरोपर गरेर गृहमन्त्री खाएको छन् राजालाई नै शिरोपर माओवादीको त सहकार्य थियो भन्ने कुरा थियो भित्र के थियो अब त्यो थाहा छैन होइन त्यसको मतलब 64 सालभन्दा पछाडिको परिणाम हेर्नु पुनस्थापित हुन्छ राजसंस्था पुनस्थापित नगरिकन मुलुक यदि देश नेपाल चाहिन्छ भने पुनस्थापित गर्नुपर्छ राजा कुनै कसरी शासन गर्ने भन्ने होइन जस्तै आज हाम्रो कूटनीतिक सम्बन्ध कति खराब छ आज तपाईँ एउटा नेपालीको हैसियतले विश्वको कुनै पनि देशमा भ्रमण गर्नुहोस् हाम्रो हैसियत के छ थाहा हुन्छ
तपाईँ काठमाडौँभित्र बसेर आफ्नो हैसियत थाहा पाउनुहुन्न, किनभने यहाँ तपाईँ कुन हैसियत र तपाईँको प्यारामिटर के हो यहाँ नाप्ने कुनै संयन्त्र छैन। तपाईँ त्रिभुवन विमानस्थललाई छोडेर एकपटक विदेश जानुहोस्, हाम्रा नेपालीलाई गर्ने व्यवहार हेर्नुहोस्। नेपालको हिजोको कुनै सन्देश, हिजो राष्ट्रपति गएर आउनुभयो, कहीँ कतै भिडियोसम्म आएको छैन उहाँलाई के गरियो भनेर, देशको राष्ट्र प्रमुख हो नि। नेपाल आउँदाखेरि तमझाम देखियो, विदेशमा त शून्य बराबर भयो कवि। तर त्यही कुरा हिजो वीरेन्द्र पनि विदेश जानुभएको हो, आज पूर्व राजा भइसकेका ज्ञानेन्द्र सरकारलाई विदेश पठाइदिनुहोस् एकछिन थाहा हुन्छ। राजा भनेको जहिले पनि के हुन्छ भने सुप्रिम हुन्छ। आज पनि हाम्रो राजाहरू अमेरिकामा गयो भनेपछि के हुन्छ, राष्ट्रपतिलाई के भन्छ, अनरेबल भन्छ, राजालाई म्याजिस्ट्रेट भन्छ, होइन सम्बोधनसम्म फरक हुन्छ। त्यो राजालाई गरेको सम्मान होइन नि त, सिङ्गो 3 करोड नेपालीलाई गरेको सम्मान हो, हाम्रो अस्तित्वको लागि आवश्यक। र यो अस्तित्व सिर्फ राप्रपाले राजा स्थापना गर्न सक्छ भन्ने विषयवस्तु चाहिँ होइन। फेरि भोलि यस्तो अवस्था आउँछ, यही प्रचण्डजीले नै राजा मान्नुपर्ने अवस्था आउँछ, किनभने देश चाहियो भने त त्यहाँतिर जानु पऱ्यो नि त, मुलुक त नरहने अवस्था आयो नि। आज 70,000 भन्दा बढी युवाहरू अर्काको देशमा काम गर्न गइरहेछ, हिजो त भिसै पाउँदैन थियो, पासपोर्टै बनाउनु होइन, यही देशमा रोजगारी थियो, यही देशमा रोजगारी थियो। तपाईँको बुवा आमालाई सोध्नुहोस् यहाँ रोजगारी थियो कि थिएन, थियो त, किनभने अहिले पनि नाम भनिदिउँ, विराटनगर तपाईँको जुट मिल थियो, बिरगन चिनी मिल थियो, हेटौडा टेक्सटाइल थियो, एसियाका सबभन्दा ठुला फ्याक्ट्रीमध्ये 44 फ्याक्ट्री त नेपालमा थियो। ती फ्याक्ट्री त त्यतिकै चल्दैन थियो होला नि, होइन र हजुर, त्यहाँ त मजदुर चाहिन्थ्यो होला, कामदार चाहिन्थ्यो होला। हाम्रो देशको अवस्था कस्तो थियो, आज कतिसम्म यिनीहरूले झुटा कुरा गर्न थाल्यो भने, होइन अपराध पनि यति गर्नु होइन, यति झुटो नबोल्नु कि। 2034-35 सालको मैले अस्ति त्यो बजेट भाषण हुनभन्दा अगाडि बजेटमै छ क्या, 24 करोडको हामीले धान चामल चाहिँ भारत र अमेरिकालाईसम्म चामल बेचेका छौँ, धान चामल निर्यात कम्पनी। त्यो भन्दाखेरि के हुन्छ, पहिलाका मान्छेले भात खाँदैन थियो भन्नुसम्म भइसक्यो यिनीहरू। कुन दिन यिनीहरूले यो भन्छन् कि पहिला चाहिँ राजाका पालामा त नेपालीले खाना नै खाँदैन थियो हजुर, माटो खान्थ्यो भन्न बेर छैन। तपाईँ जतिको चेतना भएको युवाले चाहिँ यो राजसंस्था मूलत राजाकै कारण गयो भन्न त बुझिन्छ नि, होइन होइन। तपाईँले भनेको कुरा जस्तो दुईवटा कुराले गयो, जस्तो माघ 19 पछाडि कदम नचालेको भए गल्ती त भएको छ नि त, होइन त्यो गल्ती नभएको हो भन्न मिल्दैन। जस्तो माघ 19 कदम, त्यो कदम चाल्नु हुन्थेन, चाले पनि तुलसी गिरीले ल्याउनु हुन्थेन, त्यहाँ माधव नेपालहरू भइदिया भइदिए पनि आज यो जाने अवस्था रहँदैन थियो। नम्बर दोस्रो, प्रचण्ड सुरुमा राजा विरोधी थिएनन् र प्रचण्डलाई चाहिँ विदेश गरेर युरोपियन युनियनहरूले फन्डिङ गरे, राम्रै फन्डिङ गरे। के फन्डिङ गरे भने, आज त्यसकै ऋण र ब्याज बिसाएर प्रचण्ड तिर्दै हुनुहुन्छ, सायद उहाँलाई अहिले पनि निद्रा लाग्दैन होला, किनभने अर्काको विदेशीको दास भएर काम गर्न कम गाह्रो छ यो देशमा, बिसाएर एनजिओ आइएनजिओले चलाएको चिज चलाउनु त कति गाह्रो छ। आफ्नो प्रधानमन्त्रीले यति हल्का टिप्पणी प्रधानमन्त्री नै होइनन् वास्तवमा, बिचरा मान्यौँ हामीले प्रधानमन्त्रीहरू, हैसियत त के छ भन्ने कुरा त अस्ति भारतमा प्रचण्डजीको त नाम प्रायः त्यस्तै छन्, होइन होइन होइन, यो व्यवस्थामा प्रायः त्यो हुन्छ क्या। यहाँ प्रचण्डजी भन्दा प्रचण्डजी किन आज कमजोर हुनुभयो त, अलि बढी अझै जस्तै प्रचण्डजीको किन हुनुभयो भनेपछि उहाँलाई प्रयोग गरियो। जस्तै तपाईँले आफ्नो घरमा कोही मान्छे काममा राख्नुभयो भने त्यो कामदार जति ठुलो भए पनि कामदार हो नि त, मालिकका अगाडि हाकिम बन्न सक्दैन, हेर्ने दृष्टिकोण त त्यस्तै, दृष्टिकोण त्यही हो नि त। आज त्यही भयो नि त, अब भारतमा नारायणमान बिजुङसेले एउटा सन्दर्भ भन्नुभएको थियो कि, तपाईँले एकदम दाना पानी हरियो घाँस खाएर किन खसी पाल्नुहुन्छ, दसैँमा काटेर खाने हो, यस्तै यस्तै नारा नेताहरू भन्नुहुन्थ्यो कि मलाई 8-10 वर्ष, होइन रियालिटी अब त्यही भइसक्यो। जस्तो प्रचण्डजीले युद्धकालभरि उहाँ भारत बस्नुभयो, त्यही त्यस्तै प्रसङ्गमा अब भारत बस्नुभयो, उहाँले भारतबाटै हतियार ल्याउनु भयो, नेपालको ब्याङ्कहरू 36 ब्याङ्क लुटेर भारतमै पैसा लिएर जानुभयो। उहाँले जुन ओकेटोकी चलाउनु हुन्थ्यो, अहिले केही सांसदहरू छन् संसदमै छन्, जनार्दन शर्मा जस्ता महेन्द्र साईजीहरू जो सेट चलाउनु हुन्थ्यो, वायरलेस सेट जो सेनाले पनि क्याप्चर गर्न सक्दैनथ्यो, नेपालको टेक्नोलोजीभन्दा हाई टेक्नोलोजी थियो त्यो सेट, उहाँले स्विडेनको चलाउनु हुन्थ्यो सेटेलाइट फोन, सम्झिनुहोस् न कति विदेशीको अनुदान थियो। अनि बिबिसी सिबिसी के भन्ने पत्रिकाहरू चाहिँ गएर गाउँ गाउँमा चाहिँ माओवादीले केही पनि गर्दैन थियो उनीहरूलाई भन्नुभयो। अनि फेरि नारा चाहिँ के लेख्थ्यो भने, भारतीय विस्तारवाद मुर्दाबाद, अमेरिकन साम्राज्यवाद मुर्दाबाद भन्थे, बरु यहीँका पत्रकार चाहिँ मारिन्थे, होइन बरु यहीँका पत्रकार मारिन्थे, यहाँका पत्रकार बरु मारिन्थे, मारिए पनि हो। मैले भन्नु खोजेको के भने, जब विदेशीको दाना पानी खाएर हुर्किएपछि पछि हलाल नै गर्ने हो। प्रचण्डजी चाहिँ विदेशीको दाना पानी खाने नै व्यक्ति हो र त्यही प्रधानमन्त्री, होइन समस्या के हो भने, प्रचण्डले यदि नेपाल, प्रचण्डले नेपालमा बसेर सँग यो व्यवस्थाले ल्याएका नेता सबै त्यही हो,
प्रचण्ड अझ सबभन्दा मुख्य पात्र हुन्। जस्तो प्रचण्डजी नेपालमै बसेर उहाँको पार्टी त थियो नि त, 2048 साल कि 51 सालको चुनावमा उहाँको पार्टी त चौथो ठुलो पार्टी हो नि त, 48 सम्म त मलाई लाग्छ कृष्णबहादुर महाराज त्यतिखेर सांसद पनि हुनुहुन्छ, संसदमै नेता हुनुहुन्थ्यो, निर्वाचित सांसद निर्वाचित भने उहाँलाई यही संसदीय व्यवस्था ल्याउनु रहेछ त, अब फरक त केही पनि भएन, जस्तो 48 थियो त्यही हो अहिले, त्यही राष्ट्रपति ठाउँमा राजा आवास अरू केही पनि होइन भने उहाँले संसदबाटै सङ्घर्ष गर्न सक्नुहुन्छ। एउटा यो व्यवस्थाको सुन्दर पक्ष कुनै कुनै तपाईँलाई लाग्दैन, जस्तै कृष्णबहादुर महाराजले लडेर यो व्यवस्था लिएर आए, यही व्यवस्थाले उहाँलाई जेल पुर्याइदियो, तर राजसंस्थामा त त्यस्तो सम्भव हुन्छ त? त्यो चाहिँ सम्भव होइन कि राजाले आफ्नो ससुरा, महेन्द्रले आफ्नो ससुरालाई जेल हाले, इतिहास बरु गणतन्त्रमा हुँदैन राजाको पालामा हुन्छ। यस्ता भाष्यहरू निर्माण गर्ने भनेको गणतन्त्रको प्यादा भएका मान्छेहरूले हो, तर त्यो त इतिहास छैन। जस्तै महाराजी महारा एउटा सामान्य मान्छे हुन् भने एउटा एउटा सांसद भएर एउटा सभामुख सभामुख बाबा सभामुख सांसद भएर भयो नि त, होइन सांसद भने कृष्णबहादुर महाराज जेल पर्नु र अहिले टोपबहादुर राईमा जेल पर्नु एउटै त, त्यसमा केही फरकको बाटो होइन नि त। हिजो राजाका पालामा परेका छैनन्, स्वयं आफ्नो ससुरा राजा महेन्द्रले जेल हाल्नु भएको छ, उहाँले हालेको होइन, प्रधान न्यायाधीशले हाल्नु, जुन न्यायाधीशले फैसला गर्यो त्यो न्यायाधीशलाई दरबारमा लगेर उहाँले पुरस्कार दिनुभएको छ गोर्खा दक्षिण भाउ, त्यो इतिहास छ नेपालमा। स्वयं वीरेन्द्र सरकारले आफ्नो भाइलाई देश निकाला गरे होइन धीरेन्द्रलाई, त्यो इतिहास कहीँ पढाइ हुन्छ? पढाइ भयो भने त राजा बलियो बनिहाल्छ नि बिचरा, त्यो गर्नु हुँदैन होइन, देशमा जो राम्रो जस्तो तपाईँहरूले भन्न सक्नुहुन्छ खम्पा खम्पा विरुद्ध है नेपालमा थियो भने कहीँ किताबमा लेखा देख्नुहुन्छ? कहीँ पनि छैन। अमेरिकाको प्रत्यक्ष सहयोगमा एक चिन नीतिका विरुद्धमा नेपालमा त सेनासहित आएको हो नि त, नेपाली सेना र नेपालको राजालाई निस्तेज पारेर देशलाई बचाएको, कहीँ पढाइ हुन्छ? कोही तपाईँहरूकै पत्रिकाको कहीँ आर्टिकल आउँछ? आउँदैन। त्यतिखेरै पञ्चायतका किन आउँदैन भनेपछि फन्डिङ आउँदैन, समस्या त्यो। तपाईँ यो हरेक कुरा यसरी हेरिरहँदाखेरि भनेको त हामीलाई यस्तो बनाइदिनुहुन्छ कि यो देशमा त केही पनि छैन, यो देश बन्दै सक्दैन होइन, यही व्यवस्था अनुसार निर्माण गरिदिनु, मैले गर्ने होइन, मैले गर्ने होइन, यो जस्तो अहिले भन्दै भन्दै होइन, अहिले मैले भन्ने कुरा, अहिले मैले भनेका जति पनि कुरा छन् नि तपाईँलाई अहिले बोल्नभन्दा अगाडि एउटा कुरा असत्य भने तपाईँ भन्नुहोस् त, मलाई खण्डन गर्न सक्नुहुन्छ तपाईँ? नेपाललाई खम्फा आएको हो कि होइन? राजा महेन्द्रले आफ्नो बा ससुरालाई जेल हालेको न्यायाधीशलाई पुरस्कार दिएको कि होइन? मैले त झुटो कुरा बोलेको छैन नि त, कुनै मैले हाइपोथेसिसका आधारमा, बाबुराम भट्टराईले जो हाइपोथेसिस गरेर देशै बर्बाद पार्नुभयो होइन, त्यो आधारमा मैले यहाँ तपाईँलाई बहस गरिदिए भइदिए भए तपाईँले मलाई के भन्न सक्नुहुन्थ्यो भने तपाईँ यस्तो नेगेटिभिटी भयो हजुर भन्नुहुन्थ्यो, मैले त भएका घटनालाई उद्घार गरिरहेको छु। अब सबै कुरा भएपछि अब बन्दैन त यो देश भन्ने खालको, यसरी बन्दैन के आधारले भन्छ? अब राजसंस्था पुनर्स्थापित हुन्छ, राजसंस्था मात्र राजसंस्थाको मात्र कुरा होइन, जस्तै शासन व्यवस्थामा सुधार्नुपर्छ। यो देश बन्नलाई हामीले चारवटा मात्र काम गऱ्यो भने देश बन्छ। पहिलो कुरा चाहिँ हामीले संसदीय संरचनालाई फेरबदल गर्न पऱ्यो भनेको, जस्तो अहिले संसदबाट प्रधानमन्त्री चल्ने व्यवस्थाले गर्दा बिचरा मन्त्रीहरूले पनि काम गर्न पाउँदैन, सरकार स्थायी हुँदैन, यो जनताबाट निर्वाचित गरौँ, गणतन्त्रको उत्तम व्यवस्था हो, लोकतन्त्रको उत्तम व्यवस्था, प्रजातन्त्रको कार्यकारी प्रधानमन्त्री गरौँ, राजा राष्ट्रपति हटाउँ, केही काम छैन राष्ट्रपति व्यवस्थाको देशमा, न यो देशको हुन्छ त्यो राष्ट्रपति, माओवादीसँग नजिक हुँदो रहेछ होइन, जस्तै राष्ट्रपति चाहिँ न देशको हुन्छ यो, न यो मुलुकको हुन्छ, अहिले राष्ट्रपति हुनुहुन्छ उहाँ काङ्ग्रेसको राष्ट्रपति हो, 3 करोड नेपाली जनता, त्यो त फर्मालिटी, विद्यादेवी भण्डारीले अहिले फेरि पार्टी प्रवेश गर्नुभयो, महामहिम रा महा अब अस्तिसम्म महामहिम हुनुहुन्थ्यो, अब त महामहिम भन्न मिलेन किन पार्टीको सदस्य भइसक्यो कि महामहिम, त्यसमा पनि तपाईँको अब्जेक्सन छ? अब्जेक्सन छ मेरो, किनभने पूर्व राष्ट्र फेरि हाम्रो विधि विधानले त केही भन्छ, विधि विधानले त के भन्छ, विधि विधान हो र भने नेपालले बनाएको विधि विधान भए हुन्थ्यो, विदेशीले बनाएको विधि विधान के छैन, पूर्व राष्ट्रपति आउनु हुँदैन राजनीतिमा भन्ने तपाईँको होइन, के का लागि आउनु, किन आउनु, त्यसो भने उहाँलाई देशको उहाँले प्रधान उहाँले त्यत्रो वर्ष देशको कार्यकारी प्रमुख भएर बसेपछि उहाँलाई त अहिले हामीले महामहिम भन्छौँ नि त, महामहिम भन्नको कारण के हो भने हामी सबैको साझा हो भन्ने हो नि त, तर उहाँ त अस्तिबाट साझा हुनु भएन, अब उहाँ एमालेको राष्ट्रपति, अब रामवरण यादवजी काङ्ग्रेसको राष्ट्रपति, रामचन्द्र पौडेल अहिले उहाँ महामहिम महामहिमजी हुनुहुन्छ,
उहाँ काङ्ग्रेस प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री प्रधानमन्त्रीले चाहिँ कुन मान्छे मन्त्री बनाउँछ, सांसद बनाउँछ कि सांसदभन्दा बाहिरका मान्छे बनाउँछ कि के बनाउँछ, उसले आफै तय गर्छ। एउटा त्यो गऱ्यो भने के हुन्छ भने यो संसदीय लडाइँ नै हुँदैन, झगडा पनि हुँदैन, मजाले काम गर्न पाउँछन्। संसदको काम नीति नियम कानुन बनाउने हो, हामी त्यतातिर व्यस्त हुन्छौँ। अर्को प्रदेश संरचना खारेज गर्नुपर्छ, किनकि यसले कार्यकर्तालाई त सेटल गर्यो तर देशको आर्थिक भार ज्यादा भयो र अहिले कानुनहरू पनि यसको कारणले गर्दाखेरि के भयो, कन्फ्युजन भयो। अहिले पनि तपाईँले भोग्नुभयो होला आफ्नै लाइफमा पनि। एउटा सङ्घले गर भनेको काम प्रदेशले गरिरहेको हुन्छ, प्रदेशले गर भनेको सङ्घले गर्दा आफैमा कानुन एक अर्कासँग बाझिएर कसले के काम गर्ने भन्ने कर्मचारीहरू पुरै अन्यलमा छन्। त्यो कुनै आवश्यकता छैन, त्यसलाई खारेज गर्ने बरु सङ्घीयकाकै मर्मलाई अझै तपाईँको प्रायोरिटी दिने भने स्थानीय सरकारलाई बलियो बनाउने अनि पारदर्शिता बनाउने र स्थानीय सरकारलाई चाहिँ निगरानी गर्ने एउटा बढी खडा गर्ने, किनकि यहाँ दादागिरी भयो स्थानीय सरकारमा सबभन्दा बढी जस्तो स्थानीय सरकारलाई अधिकार दिइसकेपछि त्यसलाई कन्ट्रोल गर्ने एउटा मेकानिजम बनाउने, जस्तो हामीलाई अख्तियार बनाए जस्तै एउटा स्थानीय सरकारको कार्यविधि मात्र हेर्ने एउटा मेकानिजम बनाउने। अब यो दुईवटा र राष्ट्रपतिको ठाउँमा राजा राख्ने, किन राजा राष्ट्रिय एकता हुन्छ, त्यो राजा रापरपाको पनि हुँदैन, काङ्ग्रेसको पनि हुँदैन, माओवादीको पनि हुँदैन, एमालेको पनि हुँदैन, शुद्ध नेपालीको हुन्छ। अनि त्यो गरेर यदि राख्यौँ भने अनि हाम्रो के हुन्छन् व्यापारीहरू पनि स्थायी सरकार भयो भने बिजनेस गर्न पाउँछन्। अनि केही नेपालका ऐन कानुनहरू छन् यसलाई परिवर्तन गर्ने, जस्तै अहिले प्राकृतिक स्रोतमाथि प्रयोग गर्ने जुन विदेशीले लादेको व्यवस्थाले गरिरहेको छ यहाँ, त्यस्ता ऐनहरू हामीले परिवर्तन गर्ने, अनि हामीले भन्सार नीतिलाई टाइट बनाउने, अनि हाम्रो वैदेशिक जुन विदेशको रिलेसन छ त्यो चाहिँ राजा महेन्द्रले बनाउनु भएको थियो पञ्चशीलताका आधारमा, त्यो आज पञ्चशीलताका आधारमा होइन आज दासका आधारमा हुन्छ। त्यही भएर हाम्रो प्रधानमन्त्री अस्ति हाजिर लाउनु जानुभयो, बिचरा कस्तोसम्म गर्नुभयो भने उहाँले त राष्ट्र नीति भन्दै छ त होइन, त्यो त्यस्तो होइन, त्यो यसो तपाईँ भएको चाहिँ देख्दै देख्नु होइन, त्यो भए पो हुन्छ, यो दासहरूले चलाएको देश हो त के भन्नुहुन्छ यहाँ, होइन भारतमा हाम्रो प्रधानमन्त्री जानुपर्ने कुनै कारणै थिएन। जस्तै एउटा छिमेकीले बोलायो बाबा, उहाँले पनि तिनपटक शपथ लगिसक्नु भयो, पहिलो शपथ लगिसक्नु भयो त प्रधानमन्त्रीले, त्यतिखेर भएको प्रधानमन्त्री किन नआएको, बराबर हुनु पऱ्यो त हैसियत भने त तपाईँको राजा जुम्लामै यस्तो राम्रो छ कि त्यो एकअर्का हुन्छ नि उतिर प्रति छिमेकीमा कत्रो सौहार्दता छ, कत्रो सहयोग छ, छिमेकी हो जस्तो लाग्छ तपाईँलाई, अनि भारत छिमेकी होइन त नेपालको, होइन छिमेकीको व्यवहार हो जस्तो लाग्छ तपाईँलाई, छिमेकी त्यही छ त साथ नै मिल्दैन भने छिमेकी व्यवहार छिमेकीको छ कि छैन कि भारत हटाउन सकिँदैन, होइन भारत हटाउनु होइन व्यवहार छिमेकीको छ कि छैन, छिमेकीको त व्यवहार देखिएन, नोकर र मालिकको व्यवहार देखियो, हाम्रा कारण पनि हुन सक्ला, हाम्रा कारण भन्दा नि हाम्रो प्रचण्डजीका कारण, उहाँले ल्याएको व्यवस्थाको कारणले गर्दा होइन, ठिक छ। अब तपाईँलाई कतिसम्म गर्नुभयो सुन्नुहोस् है, उहाँले कानुन मन्त्रीलाई साथमा लिएर जानुभयो, देशको कानुन मन्त्री गएको छ साथमा, बिचरा होटलमा बन्दक बनाइदियो, कानुन मन्त्रीलाई कुनै पनि भेटघाटमा लिनु भन्नु, बरु छोरी च्यापेर हेर्नुभयो, कानुन मन्त्री लिनु भएन, यसले के कुटनीति सम्बन्ध देखायो त्यहाँ, त मलाई त के लाग्छ भने घोप्टै पऱ्यो कि क्या हो, मलाई सुन्नमा आएको है, यो सत्य नहुनसक्छ, भाषा यही बोल्नु अरे, कल भी आपके थे हम, आज भी आपके है र परसौँ भी आपके रहेंगे, मालिक भनेर त दाम पानी चढाइयो भन्ने सुनेको छु मैले, किनभने पहिला पनि भारतले नै उहाँलाई पाले हो, भारतमा हतियार उठाउँदाखेरि भारतमै लुकेर बस्नुमा बसेर देशमा आतङ्क मचाउनु भयो नि त, ठिक छ होइन। अब अब अहिले यो बजेटको कुरामा छ नि, तपाईँले हिजो चाहिँ भौतिक मन्त्रालय अन्तर्गतको जुन त्यो विनियोजित बजेट थियो शीर्षकमा थियो, यो बजेट फिर्ता लैजा एक पैसा पनि चाहिँदैन भन्नु, तपाईँ संसदमा आउँदाखेरि सांसद भएर आउँदाखेरि जे गर्न सकिन्छ भन्ने तपाईँलाई लागेको थियो नि, हिजो माइती घरमा काहीँ अभियन्ताको रूपमा जाँदाखेरि तपाईँ मन्त्री काहीँ जानुहुन्थ्यो अभियन्ताको रूपमा, तर यो आउँदाखेरि म बेकार सांसद भएर आएछु भन्ने मलाई त्यस्तो लाग्दैन, केही नै भएको छैन, भएको नै हुँदैन, भएको छ मेरो पाँचै भएको छ, जस्तै अहिले भर्खर त्यो त उनीहरूको चलन हो, तर हामीले ठ्याक लगाएका छौँ, लगाम लगाएका छौँ उनीहरूलाई, हिजो त्यस्तो बोलियो, अहिले भर्खरै अघि अर्थमन्त्रीले फोन गरेर के एजेन्डा आउनु हजुर ल्याउनुहोस् भनेर अहिले मेरो टिम जाँदैछ, ए डराएछ, डराउनु किन नडराउने, हामी समानुपातिक आएको हो भने जनताले जितेर पठाएको, भोलि जिल्ला तपाईँले जुम्ला उदाहरण गर्न सक्नु भएन भन्ने भन्ने छ त त्यो तपाईँ अझै टाइम होइन कम छ होइन, यो चाहिँ बाँकी छ भने यो चाहिँ कस्तो लाग्छ भने तपाईँले काठमाडौँ बसेर हेर्ने हो, मैले हेरेको सुनेको तपाईँलाई, अब जुम्लामा मैले पाँचवटा मुद्दा उठाएको,
होइन चुनाव धागा जस्तो सांसदहरू विकास निर्माणसँग जोडिँदैनन् तपाईँलाई थाहा छ, तर पनि जोडिनुपर्ने बाध्यता हुन्छ हाम्रोमा त कुरै छैन। अब मैले पहिलो कुरा के उठाएको थिएँ भने टेलिकम्युनिकेसन एक नम्बरमा, दुई नम्बरमा जुम्लाको एयरपोर्ट, तिन नम्बरमा जुम्लाको सडक, चार नम्बरमा जुम्लाको कृषि उपजलाई बजारीकरण होइन, अनि पाँच नम्बरमा चाहिँ जुम्लाको मान्छे गएर काठमाडौँमा सुत्ने होइन, रन्न पार्कमा गएर बदाम खाने होइन, भाषा नै थियो, संसदमा गएर मन्त्री प्रधानमन्त्रीलाई थर्काउने हो, यी पाँचवटा हुन्। लास्टको पाँचवटा तपाईँ सबैलाई थाहा छ, त्यो परिवर्तन भइसक्यो। अब सुरुको कुरा टेलिकम्युनिकेसन जुम्लामा, मै जुम्लामा हुँदाखेरि बजारमा नेटसम्म चल्दैन थियो, हामीले अप्टिकल फाइबर हामीले लग्या होइन, दुई वर्ष अघिसम्म, अब दुई वर्ष हामीले अप्टिकल फाइबर लग्या त अब मैले लग्यो भन्न मिल्दैन, तर हामीले कर्मचारी भेट्यौँ, डिजी भेट्यौँ, मन्त्री प्रेसर गऱ्यौँ, टेलिकम्युनिकेसनको समस्या, फोन लाग्ने समस्या हटेको छ, तर कैयौँ गाउँमा आज पनि 4G चल्दैन। अब यसलाई 4G कसरी जोड्ने भनेर अब कार्यक्रमहरू अगाडि बढ्दैछन्। त्यही भएर अस्ति मन्त्रीले बाध्य भएर नेपालका 10 सबभन्दा बढी टेलिकम टावर विस्तार गर्नुपर्नेमा जुम्ला पर्छ अहिले। यो माओवादीको भएर होइन, माओवादीका त हिजो पनि त मन्त्री भएको थियो, हिजो पनि त सरकार थियो, हिजो पनि त जुम्लैबाट माओवादीले जितेर आएको थियो, त्यो त भएन। अनि अर्को भनेको विद्युतीकरण, सुकेनी जलविद्युत भन्ने आयोजना 3 वर्ष अगाडि बढिसक्नुपर्ने आयोजना अहिलेसम्म भनेको थिएन। मैले 4-5 पटकभन्दा बढी पटक ठेकेदारलाई बोलाएर, आफै डिजीलाई बोलाएर, मन्त्रीलाई बोलाएर, यो कति दिनमा सक्ने, होइन भने करप्सनको चार्ज सक्छौ तिमीहरूले, त्यो काम बल्यो आज। 33 केबीको लाइन करिब करिब यही साउन्डमा सकिन्छ भन्ने छ। मैले चुनाव दिनभन्दा अगाडि जुम्लाको नागमा भन्ने ठाउँसम्म बिजुली थियो, आज मुगु पुगेको छ, मुगुको राराताल जहाँ 86 किलोमिटर हो, भने आज अझै गर्न बाँकी छ। अब जसो कृषिको कुरा, एयरपोर्टमा त बजेट 2 परिसक्यो, अघिल्लो पटक परे खर्च गर्न सकेनन्, अब खर्च नगर्ने त मेरो जे अधिकार होइन नि, खर्च नगर्ने त सरकारको काम हो। अब अहिले पनि एयरपोर्ट बनाउने भनेर बजेटमै आएको छ, अहिले पैसा पनि हालिदिएको छ, होइन अब गर्दैन भनेपछि त त्यो त सरकारको कमजोरी हो। तपाईँले जति पूर्वाग्रही छ, यो सरकार यो बजेट बनाउने मानिसहरू छन् जहाँ सत्तामा, सरकारमा छन्, सत्तामा त तपाईँहरू पनि हुनुहुन्छ, सरकार चाहिँ र सत्ता त फरक कुरा भयो, तर तिनीहरूले हाली चाहिँ राखेर छन् है, तपाईँलाई हालेको छैनन्, ठोक्नुपर्छ। म त सिधै भनेको छु मन्त्रीलाई, कसैको बाउको देश होइन यो, तपाईँहरूले आफ्नो बाबुबाजेको सम्पत्ति बेचेर ल्याइदिया भए द्या भए हामीले चुप लगाएर बस्नुपर्ने हुन्थ्यो। तपाईँको बाबुबाजेको सम्पत्ति बेचेर त ल्याएको होइन, जाब मन्त्री के छ यार, तिमीहरू आज छौ भोलि हामी आउँला, भोलि अर्को आउला, भयो त, हिजो नामै नसुनेका मान्छेहरू आज मन्त्री भइराखेका छन्, हिजो मैयौँ भन्ने बादशाहहरू आज उतापट्टि बसेर टेबल हटाउनु परेका छ, होइन, अब बाबुराम भट्टराई यत्रो देशमा मान्छे मारेर मान्छेको मासु मात्र खाएन मलाई यिनीहरूले, यत्रो मेसाकार गरेर देशलाई 100 वर्ष पछाडि धकेले, तर आज सडकमा गल्लीमा, मैले अब त्यस्तो भाषा बोलिनँ, बिचराहरूको हालत के छ, जहाँ गयो त्यहीँ जनताले विरोध गर्छन्, किनभने सत्ता र शक्ति कहिले पनि स्थायी हुँदैन। ठिक छ, म बजेटमा तपाईँको चाहिँ जुन खालको विरोध देखियो त्यो संसदमा तपाईँको अध्यक्षले त पुस्तिकै त्यहाँ च्याप दिनुभयो तिनै, होइन, तपाईँहरूको असन्तुष्ट भयो। दुईवटा कुरा सकेर सोध्छु, एउटा तपाईँलाई लाग्ने आरोप के छ लागेको भने, संसदमा प्रमुख सचेतक हुनुहुन्छ, प्रमुख सचेतकले त अरू सांसदहरूलाई पनि समय मिलाइदिने काम गर्ने हो, कार्यव्यवस्था परामर्श समितिको बैठकमै त्यो निर्णय हुन्छ धेरै कुराहरू त, त्यहाँ त तपाईँ हामी जाने कुरा भयो, तर खालि तपाईँ प्रमुख सचेतक मात्रै चाहिँ हामी भएको देखिन्छ राप्रपाको, कहिलेकाहीँ अध्यक्ष मलाई नै बोल्नुहुन्छ, नभए होइन संसदको तपाईँले एकलौटी गर्नुहुन्छ, होइन संसदको रेकर्ड राप्रपा भनेको ज्ञानेन्द्र साई, ज्ञानेन्द्र साई भने राप्रपा संसदमा, तपाईँलाई यसो क्वेसन सोद्धाखेरि केही राप्रपाको असन्तुष्ट मान्छेले तपाईँलाई चाहिँ भित्रबाटै नै एन्सर दिए जस्तो लाग्यो, मैले देखेको नि त संसद, तपाईँले संसद हेर्नु भएन नि बिचरा, तपाईँले मिडियामा जे आयो त्यो कुरा हेर्नुभयो, संसद हेर्नु भएन। अब आज पनि हाम्रा सांसदले बोलिराखेका छन्, खै मिडियामा बढी छैन नि, संसदमा जुन मेरो टाइम पार्टीलाई चाहिएको टाइममा मैले सबभन्दा कम मध्ये कम बोल्छु, जुन पार्टीले पाउने टाइम छ हरेक मान्छेलाई बाँड्दै हिँडिरहेको छु, अन्त मैले त मेरो ग्रुप पनि छ भाइबर ग्रुप, को को बोल्ने हो भन है भनेर अघिल्लो दिनै पठाइरहेको छु, तर समस्या के हो, त्यति डेमोक्रेटिक हुनुहुन्छ, म त डेमोक्रेसी होइन, म त अटोक्रेटिक होइन, म त डेमोक्रेसी हो, त्यतिसम्म गर्छौँ, त्यति मात्र होइन, अनि अब त्यति मात्र होइन, पार्टीको टाइम पुरै बाँड्छु मैले, मेरो कुरा के हो भने मैले बोलेँ भने त्यो कुरा चाहिँ ज्यादा चर्चामा हुन्छ, त्यही भएर तपाईँहरूले थाहा पाउनुहुन्छ, होइन, अब अरू साथीहरूले बोलेको चाहिँ ज्यादा मिडियाले कभर गरेन,
त्यो भएर थाहा हुँदैन नत्र संसदको संसदलाई अन्याय गर्नु भएको छैन समय दिने कुरामा होइन मैले भन्ने होइन यो तपाईँले संसदको रेकर्ड हेऱ्यो भने चाहिँ जस्तो आज पनि हाम्रो दुईजना मान्यज्यूले बोल्दै हुनुहुन्छ अब एकजना दीपक सिंहले बोल्दै हुनुहुन्छ एकजना ध्रुवबहादुर प्रधानले बोल्नुहुन्छ अब हिजो पनि त्यत्रो पाँच छजना मान्यले बोल्नुभयो यहाँभन्दा अगाडि पनि बोलिराख्नु भएको छ समस्या कहाँनिर हो भने केही विषयवस्तुहरू हाइलाइटेड हुन्छन् केही विषय तर संसदको रेकर्डमा त रहन्छ नि त ओके अर्को चाहिँ यो सन्दीप लामिछाने को चाहिँ तपाईँ एकदमै फ्यान हुनुभयो बोलेको बोले हुनुहुन्छ तर कम्तीमा एउटा सांसद एउटा देशले भिसा दिएन भनेर माइती घरमा गएर चाहिँ नउफ्रिया हुन्थ्यो भनेर तपाईँले सुन्नुभयो होला कमेन्ट तपाईँले त्यो चाहिँ अलिक गल्ती गरेछ भन्नु लागेको छ तपाईँलाई मैले जे गरेँ सही गरेँ सन्दीप लामिछाने कुनै व्यक्ति होइन जब नेपालको राष्ट्रिय टिममा परिसकेपछि यो देश हो ए आफ्नो देशलाई होइन जस्तो हाम्रो देशको कमजोरी हो नि जस्तो अर्का देशले म मेरो देशलाई म भिसा दिन्न भन्दा पाउँदैन त सम्बन्धित देशले पाउँदैन कतिखेर पाउँदैन भने जब उसले आयोजक तपाईँले भन्दै हुन्छ प्रचण्डजीलाई चाहिँ तपाईँ होइन तपाईँले यो भित्रको यसको व्यस्त हुन त कि त तपाईँहरूको सोचै त यो भनेपछि मेरो भन्नु केही छैन तर वास्तविक कुरो अमेरिकाले यदि विश्वकप आयोजक नभएर उसले भिसा नदिया भइदिया भए त्यो विषयमा हामीले बोल्नुपर्ने कुनै कारणै छैन ऊ आयोजक हो नि त ऊ आयोजक भइसकेपछि जस्तो तिनवटा गल्ती त्यहाँ देखिन्छ पहिलो गल्ती नेपालको क्यानको टिमले सन्दीप लामिछानेलाई राष्ट्रिय टिममा नराखिदिएर अमेरिकाले भिसा नदिएको भइदिया भए पनि यो विषयवस्तु हुँदैन थियो दोस्रो कुरा आइसिसी भन्ने छ आइसिसीले सन्दीप लामिछाने योग्य खेलाडी हो र नेपालको क्यानको टिममा भएको कुरा म सर्टिफाइड गर्छु भनेर उसले अनुमति नदिया भइदिया भए पनि अमेरिकाले भिसा नदिएको भए यो पनि विषयवस्तु हुन्थेन अब तेर्सो कुरा अमेरिका स्वयं आफू आयोजक देश नभएर अमेरिकाको बाटो भएर जाने अर्थात् अमेरिका आयोजक मात्र नभइदिए पनि यो पनि विषयवस्तु हुन्थेन अब हेर्नुहोस् गल्ती तिनवटा छ पहिलो क्यानले सर्टिफाइड गर्छ अब सन्दीप लामिछाने रहेन अब नेपाल रह्यो त्यहाँ त्यहाँ व्यक्ति रहेन अब देश रह्यो किनकि नेपालको राष्ट्रिय टिमले राख्यो नि त सदस्य बनायो नि त अब त्यसपछि वास आइसिसी विश्वभरिको क्रिकेटको मेन संस्था जो आधिकारिक संस्था त्यसलेसम्म सर्टिफाइड गर्यो अब त्यसपछि अमेरिकाले स्वयं आफू आयोजक बन्यो भने अब भोलि नेपालले विश्वकप आयोजना गर्ला फुटबलको अनि क्रिस्टियानो रोनाल्डो र मेस्सी चाहिँ राम्रा खेलाडी हुन् अब यिनीहरूले चाहिँ नेपाललाई हराउन सक्छन् भनेर अनि हामीले पूर्वाग्रह राखेर अनि चाहिँ स्वाट्टै पारेर पोर्चुगलको क्रिस्टियानो रोनाल्डोलाई भिसा नदिदिने अनि लियोनल मेस्सी अर्जेन्टिनाको पनि भिसा नदिन मिल्छ त्यस्तो तपाईँलाई यो कुरा लाग्यो भने मिल्छ त्यो कुरा होइन मिल्दैन कयौँ देशमा त्यस्तो भएको छ त छैन विश्वमा जेलभित्र बसेका मान्छेहरू विश्वकप खेलेका छन् एकछिन गोल गरेर चेक गर्नुहोस् होइन त्यो पनि गरेका छन् र खेलिरहेका खेलाडीहरू रोकिएका छन् त्यो बोल्ने भनेको अमेरिका तपाईँको देशलाई लाग्यो होइन यो यो भाषा बोल्ने पनि मलाई थाहा छ फेरि अमेरिकाले नेपालमा फन्डिङ गरेका एनजिओले बोल्छन् यो भाषा र फेरि यहाँ दोष अमेरिकाको मात्र होइन यो त हामी त दिउँसै रतन्त लगाए जस्तो भएन र भने यो त आँखै अगाडि एकाडेमिक कुरालाई पनि लुगाएर तपाईँको देशै लाग्दा पनि भिसा दिनु सक्नु भयो नि त फेरि हो मैले दिने होइन नि त देशै लाग्यो त देश त लागेन नि प्रधानमन्त्री लाग्यो हो प्रधानमन्त्रीको हैसियत के रहेछ खेलकुद मन्त्री लाग्नु पऱ्यो प्रधानमन्त्रीको हैसियत के रहेछ भन्ने कुरा देखियो नि प्रधानमन्त्री हुँदो रहेछ कि अमेरिकाको एउटा एमएसओ कर्मचारी हुनुहुँदो रहेछ भन्ने कुरा थाहा भयो नि लाग्दा नि एउटा खेलाडी हो हैसियत के हो भन्ने बुझियो नि हिजो बिचरा राजाका पालामा यही कुरा राजाको पालाको राख्दैछु म फेरि फेरि जोड्दैछु तपाईँलाई एउटा कलाकारले मलाई भिसा चाहियो भने सिधै जान्थ्यो क्या तर आज के भयो एउटा देशको राष्ट्रिय खेलाडीलाईसम्म भिसा दिएन त्यो पनि प्रधानमन्त्रीले भन्दासम्म भने हाम्रो हैसियत के हो थाहा भयो अझै यो हैसियत सही हो भन्छ भने मैले भने त दासले सही भन्छ तर एउटा सांसद जस्तो व्यक्ति म देशका लागि मैले अघि भनिसकेँ त सन्दीप लामिछानेले भिसा दिएर कसैलाई भन्ने म देशलाई अमेरिकालाई मैले विरोध गरेको छैन जानु मेरो विरोध अमेरिका भेटेको होइन मैले तपाईँले सुन्नुभयो मैले कुनै देशका विरुद्ध गएको होइन नि तपाईँले देशका विरुद्ध गयो भन्नुभयो मैले मेरो देशको प्रधानमन्त्री कार्यालयलाई जाहेर गरेको तपाईँ भिसाका लागि पहल गर्नुहोस् भनेर तपाईँले उल्टो बुझ्नुभयो मैले अमेरिकन एम्बेसी अगाडि गएर ढुङ्गा हाने भइदिया भए ए अमेरिकन एम्बेसी अमेरिकाले किन दोष दिने त्यो त हाम्रो कमजोरी हो नि हाम्रो देशको प्रशासन नीति कमजोर परराष्ट्र नीति नदिने हाम्रो के कसरी कमजोरी किन कमजोरी त्यसैले नदिएपछि जा हटाइदिनुहोस् न राजदललाई हिम्मत छ दम छ ल्याकत राखिन्छ साथीमा हामीसँग छ त्यो ल्याकत अमेरिकी एम्बेसडर हटाउन मिल्छ एम्बेसी नै एम्बेसी होइन राजु त हटाउन मिल्छ त ए किन हटाउनु जस्तो ओहदाको प्रमाणपत्र त फेरि पठाउन सकिन्छ त कानुन छ त स्पष्ट जब राख्छ नेपालले हो यो ल्याकत किन राख्दैन भने प्रचण्डका कारणले राख्दैन
किनकि तिनले ल्याएको व्यवस्थाकै कारणले राख्दैन. जब मालिकको दास बन्नुपर्छ नि, दासले त मालिकलाई केही पनि भन्न सक्दैन. यति कमजोर प्रधानमन्त्री कार्यकारी मुलुकको कार्यकारी प्रमुख बोकेर हिँडिया छ है हामी बस है. मलाई त कस्तो लाग्छ तपाईँले भन्दाखेरि त म मात्र होइन, केही पनि छैन जस्तो, केही पनि छैन हजुर. बिचरा उहाँ मन्त्रीले पनि भने मान्दैन हजुर. हस्, एकदमै महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद. धेरै धेरै धन्यवाद. आज हामीले मूलत समसामयिक विषयमा केन्द्रित रहेर सम्वाद गऱ्यौँ र यसको लागि आज हामीसँग हुनुहुन्थ्यो राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रवक्ता तथा राष्ट्रिय प्रजातन्त्र पार्टीको संसदमा प्रमुख सचेतक जुम्लाको सांसद ज्ञानेन्द्र साई. कार्यक्रमको निर्धारित समय सकिएको छ. बिदा दिनुहोस्. नमस्ते.